भक्तपुरको नारायण नगरपालिका वडा नम्बर चारमा निर्माण हुन लागेको खेल मैदानमा ठेकेदार कम्पनी आगोन्जा कन्स्ट्रक्सन प्रणालीले मापदण्ड विपरीत बालुवा उत्खनन गरेको छ ठेकेदार कम्पनीले नगरपालिकासँग भएको सम्झौता विपरीत जमिनको लेभल भन्दा करिब तिस फिट तल गएर बालुवा उत्खनन गरेको हो करिब तिरानब्बे रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको खेल मैदान दुई हजार उनासी जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी दुई असार सत्र गते आगोन्जासँग सम्झौता भएको थियो सम्झौता अनुसार ठेकेदार कम्पनीले जमिनको लेभलसम्म सम्याउने र त्यस क्रममा निस्कने माटो बालुवा तथा अन्य निर्माण जन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न पाउने गरी आठ करोड चौसठी लाख रुपियाँमा जिम्मा पाएको थियो तर नगरपालिकासँग भएको सम्झौता विपरीत ठेकेदार कम्पनीले बालुवा उत्खनन सँगै विश्व सम्पदामा सूचीकृत साङ्गुनारायण मन्दिर र बस्तीलाई जोखिममा पार्ने गरी चोरी निकासी भइरहेको स्थानीयको आरोप छ र मन्दिरलाई नै पार्ने गरेर चाहिँ त्यो हिसाबले चाहिँ बाल उत्खनन भइरहेछ चा, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भने यहाँको स्थानीय सब व्यक्तिहरूको चाहिँ माग भएको हुँदा यसलाई चाहिँ तुरन्त कार्यान्वयनको लागि चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ पहल गरिदिनु हो अनुरोध गर्दछु म यहाँको लोकल ठेकदारहरूलाई दिएको एउटा ठेक्कामा चाहिँ मापदण्ड भन्दा उहाँहरू चाहिँ झन् असी नब्बे फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर छ यसको विरोध हामी नगरपालिकाले ठेकेदार कम्पनी आगन्जाले यसअघि पनि बारम्बार मापदण्ड विपरीत बालुवा उत्खनन गरी बिक्री वितरण गर्दै आएको स्वीकार गरेको छ नगरपालिकाले एक महिना अघि पनि जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत उक्त कार्य रोक्न निर्देशन दिएको जनाउँदै गैर कार्य तत्काल नरोके कारवाही गर्ने चेतावनी समेत दिए छ चाउना नगरपालिका र आगन्दा कन्स्ट्रक्सन प्राली बीच भएको संस्थाभन्दा बाहेक भएका गतिविधिहरू गैर कानुनी हुन् र गैर इजाजत प्राप्त हुन्छन् त्यस्ता कुराहरू र स्थानीयबाट विवाद आउने बित्तिकै वा गुनासो आउने बित्तिकै हामी तत्काल त्यसको निर्माण र फेरि त्यसलाई पूर्ण लाउने काम हामीले गरिरहेछौँ स्थानीयको विरोध पछि पनि अवैध उत्खनन त रोकिएको छैन तर ती स्थानमा डोजर लगाएर सम्याउने काम भने सुरु भएको छ